76 को धारा 5 मा के उल्लेख गरिएको छ लगायतका कुरा गर्नको लागि लगायतका विषयमा जानकारी यहाँहरुमाझ प्रसारण गर्नको लागि यहाँहरुमाझ राख्नको लागि यति बेला हामीले संविधानविद डाक्टर भीमार्जुन आचार्यसँग टेलिफोन मार्फत कुराकानी गर्ने प्रयास गरेका छौं। यति बेला डाक्टर भीमार्जुन आचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार डाक्टर साहब, स्वागत छ यहाँलाई यो टेलिभिजनमा। धन्यवाद। केही समय अगाडि मात्र राष्ट्रपति भवनबाट राष्ट्रपति कार्यालयबाट यस्तो किसिमको चाहिँ विज्ञप्ति जारी भएको छ। अब यो विषयलाई हेर्ने हो भनेदेखि कतिको चाहिँ संविधान सम्मत छ त यो धारा 76.5 अनुसार चाहिँ सरकार गठनको आह्वान गरिएको विषय भन्नेमा चाहिँ प्रश्न चिन्हहरू यति बेला तेर्सिएको छ। कसरी विश्लेषण गर्न सकिन्छ डाक्टर साहब यो परिस्थितिलाई? होइन, अब यसलाई अब संविधान सम्मत छ कि छैन भन्ने कुरा त संविधानकै व्यवस्थाको आधारमा हामीले हेर्नुपर्ने होला। एउटा गम्भीर प्रश्न आजको घटनामा के छ त भन्दा, पहिलो कुरा त अहिलेको यहाँले संविधान हेर्नु भने संविधानमा चार प्रकारका सरकारहरूको परिकल्पना गरिएको छ। एउटा 76.1 को प्रधानमन्त्री, अर्को 2 को, 3 को र 76.5 को प्रधानमन्त्री। अब यो प्रधानमन्त्रीहरू वा यो चारवटा प्रकारको सरकारहरूको गठनको प्रक्रियाहरूको बारेमा यहाँले हेर्नु भने, एउटा बहालवाला प्रधानमन्त्री कुनै कारणले पदमुक्त भयो भने त्यो अवस्थामा मात्रै नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुने भन्ने कुरा संविधानमै लेखेको कुरा हो। हजुर। अब आज त अनौठो के भइदियो भने, सायद योभन्दा पहिले दुनियाँको कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो भएको छैन होला, नेपालमा पनि भएको छैन। प्रधानमन्त्री ओली 76.3 बमोजिम अस्ति उहाँले शपथ खानुभयो। त्योभन्दा पहिले उहाँलाई विश्वासको मत प्राप्त भएन, विश्वासको मत प्राप्त नभएपछि उहाँ पदमुक्त हुनुभएको थियो। पदमुक्त भएकै अवस्थामा त्यति बेला बरु 76.5 को आह्वान गरेको भए त्यो संविधान सम्मत हुन्थ्यो, त्यो बेला गरिएन। 76.2 को लागि सरकार आह्वान गरियो पदमुक्त भइसकेपछि। 76.2 को सरकार मैले बहुमत प्राप्त गर्न सक्दैन भन्ने आधारमा दाबिनी नपुगिसकेपछि 76.3 को उहाँलाई प्रधानमन्त्री नियुक्ति गरियो। 76.3 को प्रधानमन्त्रीले अहिलेको संविधानको धारा 76.4 यहाँले हेर्नु हो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। अब के आज उहाँले राजीनामा दिएर त्यो पदमुक्त भएको भए, अथवा संसदमा गएर विश्वासको मत उहाँले प्राप्त गर्न नसकेर पदमुक्त भएको भए, स्वाभाविक रूपमा राष्ट्रपतिले 76.5 को सरकार गठनको आह्वान गर्नुपर्ने हुन्थ्यो। तर प्रधानमन्त्रीको पद नै मुक्त भएको छैन, प्रधानमन्त्रीको पद नै रिक्त भएको छैन, त्यो पदै रिक्त नभएको कुर्सीको लागि अर्को व्यक्तिको आह्वान गर्ने भन्ने कुरा पनि कहीँ संवैधानिक होला र थाहा छैन। खै यो हदसम्मको कामहरू किन प्रधानमन्त्री राष्ट्रपतिले गर्नुभयो, कसको सल्लाहमा गर्नुभयो, मलाई चाहिँ अचम्म लागेको छ। हजुर, भनेपछि यो संविधान त गलत भनेर भनिरहँदाखेरि अब आज मात्रै राष्ट्रपति कार्यालयबाट यस्तो किसिमको चाहिँ विज्ञप्ति आएको छ, तपाईँले यसरी चाहिँ संविधानको व्याख्या गरिरहनु भएको छ, 76.5 को लागि आह्वान गरिएको अवस्था रहेको छ, अब के होला त, कसरी हेर्न सकिन्छ यो दाबीलाई? यसमा 2-3 कुरा, एउटा कुरा त जस्तो बजेटलाई पनि छल्न खोजिएको देख्यो एउटा कुरा चाहिँ। अब अर्को हेर्नु, एउटा रोचक कुरा, आज तपाईँले राष्ट्रपति कार्यालयबाट सम्प्रेषण भएको यहाँले यदि पत्र पढ्नुभएको छ भने त्यहाँ एउटा ल्याङ्ग्वेज के लेखेको छ त भन्दा, 76.3 बमोजिमको मौजुदा सरकारलाई विश्वासको मत प्राप्त हुने दह्रो राजनीतिक आधार नदेखेको भन्ने छ। अब यो कुरा राष्ट्रपतिज्यूले कसरी थाहा पाउनुभयो एडभान्समा? चाहिँ संसदको अधिवेशन प्रारम्भ भएको छैन, उहाँको विश्वासको मतको प्रक्रिया अगाडि बढेको छैन, अनि संसदमा प्रधानमन्त्रीले विश्वासको मत पाउनु छ कि पाउनुहुन्न भन्ने कुरा उहाँले अनुमान गर्ने विषय हो र यो राष्ट्रपति कार्यालयले दह्रो राजनीतिक आधार नभएको भन्न सक्ने अवस्था हो र मलाई लाग्छ यसले के देखिन्छ त भन्दा, नियत बस नै मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीबाट संसदको विघटन गराएर चुनावको डेट तोक्ने सायद योजनाबाट यो काम भएको देखियो। होइन भने यस्तो खालको आह्वान हुन, पहिलो कुरा त सुन्नुहोस्, यहाँ स्वयं प्रधानमन्त्रीले पनि सिफारिस गर्न सम्भव थिएन। आफू पदमा बसेको, आफ्नो पदै रिक्त नभएको अवस्थामा त्यो स्वयं त्यो व्यक्तिले अर्को सरकार गठनको लागि सिफारिस गर्ने भन्ने, अब योभन्दा ठुलो हास्यास्पद के हुने? त्यो एउटा काम हामीले आज गऱ्यौँ, राष्ट्रपतिले त्यसलाई समर्थन गरेर आह्वान गरिदिनु भयो। यसले के नियत देखिन्छ भने, कि अघि मैले भने जस्तो यही प्रधानमन्त्रीबाट यो हाउसको विघटन गराएर अगाडि बढ्न खोजेको देख्यो। त्यसको अर्को एउटा बलियो आधार भनेको, अब 76.5 को सरकारको आह्वान भयो, अब त्यो हेर्नु न, करिब 20-21 घन्टाको मात्रै समय दिएको छ। अब यो कहीँ उचित होला भन्नु न, यो 20-21 घन्टाको समय दिएर कुनै व्यक्तिले, कुनै दलले सरकार गठनको लागि तयारी गर्ने अनि त्यो नाम राष्ट्रपति समक्ष पेश गर्ने हो त सामान्य एउटा कमन सेन्स भएको मान्छेले पनि मलाई लाग्छ भन्दाखेरि यो नमिल्ने कुरा हो। त्यसैले थाहा छैन खै यति ठुलो एउटा भद्दा मजाक संविधान व्यवस्थामाथि के किन गरिएको छ,
मैले चाहिँ भन्न सक्दिनँ। तर आह्वान त भइसकेको अवस्था छ, अब चाहिँ के होला त, कसरी अगाडि अब हेर्नु, यो संविधान बसेका व्यक्तिहरूले मिच्दै जाने अनि उनले संविधान कानुन मिचिसके अब के गर्ने भन्दा फेरि तपाईँ हामीले त्यो सुझाव सल्युसन दिनुपर्ने हो भने त मलाई लाग्छ त्यसप्रति मेरो कहिले पनि सहमति छैन। अब त्यो हो भने त राज्यका अरू निकायहरू, अरू व्यक्तिहरू, अरू दलहरू, नागरिकहरू नै यहाँ किन जिउँदो हुनु पर्यो, त्यसको कुनै अर्थ रहेन। त्यसैले मेरो पहिलो आग्रह त संविधान विरुद्धमा कुनै पनि राज्यको निकाय पदाधिकारले काम गर्छ भने पहिले त त्यसको विरुद्धमा प्रतिवाद नै हुनुपर्छ, त्यसलाई करेक्सन गर्न लगाउनुपर्छ। सायद त्यो बुद्धिमानी होला। अब होइन तपाईँले भइसक्यो के हुने भन्ने हो भने त म अहिले भनिदिन्छु नि, अब यसको त प्रश्न देखेको हो नि, किनभने राष्ट्रपति जुन ढङ्गले यसलाई आज आह्वान गर्नुभयो उहाँले भोलि नै भनिदिनुहुन्छ, भोलिको 5 बजे विद्याबित्तिकै 75 बमोजिमको सरकार गठनको सम्भावना नभएको हुनाले, ओ कसैले पनि दावी नगरेको हुनाले चाहिँ भन्नु उहाँले भनिदिनुहुन्छ, अनि उसले संसद विघटन गरेर चुनावमा जान्छन्। मलाई भनिदिनु, यो संसदको काम नभएको हो, यो संसदको आवश्यकता नभएको हो भने फेरि यस्तै संसदको निर्वाचन गर्नुको के अर्थ रहन्छ? केका लागि? नम्बर एक। नम्बर दुई, जनताले पूर्ण 2/3 भन्दा बढी मत दिएर यो सरकारलाई चाहिँ म्यान्डेट दिएर पठाएका थिए। अब त्यो सरकार त्यो गिर्दै गएर अल्पमतसम्म पनि पुग्यो, अनि फेरि उसैले भन्दैछ कि म अर्को ताजा जनादेशमा जान्छु भने त्यसको चाहिँ तुक के हुने? तेस्रो कुरा हेर्नु, आज यो कोरोना, यो कोभिडले गर्दाखेरि आज यति भयावह अवस्था छ कि आज मानिसहरूले अस्पतालको एउटा बेड नपाएर उनीहरूले एउटा जीवन बढाउन चाहिँ गरिराख्नु परिरहेको छ, मृत्युशयमा जानु परिरहेको छ। यस्तो भयावह अवस्थामा अब यसको यो दिनको कहिले अन्त्य हुने ठेगान छैन, अनि यो कुनै निर्वाचन गर्ने समय हो? यो निर्वाचनमा हेर्नु, पहिलेको तपाईँ तथ्याङ्कहरू यहाँले हेर्नुभयो, हिसाब किताबहरू हेर्नु भने 20-25 अरबभन्दा बढी खर्च हुन्छ एउटा आम निर्वाचन गर्नुको लागि। आज कम्तीमा त्यो पैसाले त्यो खोप किनेर प्रत्येक नेपालीलाई खोप लाउन सकिन्थ्यो होला, अरू हजारौँ बेडहरू नयाँ निर्माण गर्न सकिन्थ्यो होला, हजारौँ अक्सिजन सिलिन्डरहरू ल्याउन सकिन्थ्यो होला। मानिसलाई सडकमा मारेर तर्साएर मलाई लाग्छ यो केका लागि राजनीति गरेको उहाँहरूले, मलाई लाग्छ यो कुनै हिसाबले पनि मलाई सोध्नु हो भने चाहिँ यो जस्टिफाइडमा हुने देख्दैन। त्यसैले तपाईँले सोध्नु भएको प्रश्नमा उहाँहरूले गरिसक्नुभयो, अब के निकास भन्ने, म चाहिँ त्यस्तो व्यक्ति परेन। संविधान कसैले मेट्दै जाओस् त्यसलाई अनि समर्थन गर्दै अब तिमीले यो गर भन्ने सल्लाह दिनु उपयुक्त हुँदैन, यो बेठिक हो, यसलाई सचाइनुपर्छ, यो निर्वाचन हामी धेरै महँगो पर्छ मुलुकको लागि, मुलुकको स्वाधीनताको लागि, किनभने संविधानमा के लेखा छ, कोभिडको अवस्था के हुने भन्ने ठेगान छैन, 6 महिनामा तपाईँ कसरी निर्वाचन गर्न सक्नुहुन्छ? हजुर हजुर साहब, उपयुक्त ठिक छैन, कुनै हालतमा पनि आज कदमलाई समर्थन गर्न स्वीकार गर्न सक्ने ठाउँ चाहिँ म देख्दैन। हजुर हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।